दर्शकवृन्द, सम्पति पुनः स्वागत छ माउन्टेन बसेसमा। हामीले संवाद जोडिरहेका छौँ, सहमति र सहकार्य किन हुन सकिरहेको छैन, सत्ता पक्ष र प्रतिपक्ष किन यसो निरन्तर विपरीत ध्रुवमा अगाडि बढिरहेका छन्। हामीले संवाद गरिरहेका छौँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव, त्यसै गरी हामीसँग राजनैतिक विश्लेषक सुनिल रञ्जन सिंह पनि हुनुहुन्छ। आउनुहोस् फेरि पनि संवादलाई जोडौँ। यहाँलाई विश्वास पछि फेरि पनि स्वागत गर्न चाहन्छु। फेरि पनि म राजकिशोर यादव जितर्फ आउन चाहन्छु। अब तपाईँहरू आन्दोलनको तयारीमा लाग्नु भएको छ, तपाईँहरू संविधान सभाको दोस्रो निर्वाचनमा त तपाईँहरूको इच्छाले सहमतिले जानुभएको हो नि, जनताले जुन म्यान्डेट दिएको छ नि त, सहमति हुन सकेन विकल्प। यदि संविधान सभाको त्यो भित्र भएको सभासदको सङ्ख्यालाई होइन डेमोक्रेसीका एउटा कमन नर्म्सलाई पनि नमान्ने हो भनेदेखि संविधान सभाको दोस्रो इलेक्सन किन गराउनु भयो, भाग किन लिनुभयो? होइन, यसलाई यसरी बुझ्नुपर्छ जीवनजी, निश्चित रूपमा चुनावको जुन मतादेश छ त्यसलाई मैले सुरुमै अनुरोध गरेँ, निवेदन गरेँ यहाँसम्म कि त्यसलाई हामीले सम्मान गरेकै हो, त्यसलाई अनादर गर्न खोजेको होइन। तर त्यो मतादेश नै सबै थोक होइन, यो संविधान सभा हो, यो संविधान सभा के का लागि हो र यसका बहुयामिक महत्त्वहरू जुन हामी यसलाई ऐतिहासिक भन्छौँ, मलाई लाग्छ ऐतिहासिक किन भन्यो त्यसलाई बुझ्नुपर्ने जरुरी छ। त्यसैले त्यो मतादेशलाई कदर गर्दै, हुन त यो देशमा सहमति सहमति भने यो सहमति शब्द आफैमा बडो विचित्र भइगयो, हामी यसलाई के भन्न सक्छौँ भने विरह सम्झौता, यसलाई सहमति पनि नभनौँ। हामीले के भन्यो भने एउटा फन्डामेन्टल नीतिगत कुरामा सहमति गरौँ या समझदारी गरौँ या सम्झौता गरौँ, अरू कुरा हामी प्रक्रियामा टुङ्ग्याउँ। र तपाईँहरूको जुन किसिमको नेपाली जनताले हैसियत दिएको छ त्यो हैसियत अनुसार तपाईँहरूले सेयर पनि लिनुहोस्, स्टेक पनि लिनुहोस्, तर त्यसको मेजर स्टेक तपाईँले यो संविधान सभालाई संविधान सभा जस्तो बुझ्नुहोस् र त्यसलाई संसद जहाँ दुई तिहाईको जुन रटान हुन्छ, हामीले सरकारमा त क्लेम गरेको छैनौँ, हामीले त कहिले भनेनौँ कि तिमीहरू दुईजना मात्रै मिलेर सबै मन्त्री खायो हामीले पनि देऊ केही, तिमीहरू दुईजना मिलेर मात्रै आफ्नो अनुकूलको बजेट बनायो त्यसमा हाम्रो पनि हिस्सेदारी देऊ, हामी त भनेनौँ। त्यसैले त्यतातिर हामीले हेर्दै हेरेनौँ जहाँ दुई तिहाईलाई प्राविधिक भनौँ या निरपेक्ष भनौँलाई व्याख्या गर्न सकिन्छ। तर संविधान सभा भनेको यो समग्र अहिलेको जुन समाज कतातिर जाँदैछ त्यो समग्र समाजको प्रतिनिधित्व झल्किने गरी, समाजको मनोदशा बुझेर, समाजको भावना बुझेर अगाडि बढ्ने गरी हामीले अनुरोध गरेका मात्र हौँ। हामीले त के भनेका हौँ भने आज हामी जसरी तपाईँसँग बोलिरहँदा या नेपालको राजनीति यहाँ ऊ हुँदा के यो दुई तिहाई भनेर आएको हो? म सानो निवेदन गर्न चाहन्छु र यहाँलाई स्मरण गराउन चाहन्छु, यदि दुई तिहाईले मात्रै हुने हो भने 2048 पछि त नेपाली काङ्ग्रेस र एमाले मात्रै पार्टी थियो त, किन यो देशमा जन्मित भयो, त्यसको नैतिक जिम्मेवारी कसले लिने? त्यति बेला 52 सालमा भिजनरी लिडरसिप भइदिएको भए, त्यति बेला तत्कालीन शक्तिसँग भविष्यलाई आकलन गरेर वार्ता गरेर संवाद गरेर कुरा टुङ्ग्याएको भए यो देशले यस्तो 10 वर्ष जनयुद्ध झेल्नु पर्दैन थियो होला। मैले यो कुरा टुङ्ग्याउँ अनि त्यसैले जीवनजी, त्यसैले यो संविधान सभा यो तपाईँको जनयुद्ध हुँदै, मधेस आन्दोलन हुँदै, थर्वट आन्दोलन हुँदै, जनजाति आन्दोलन हुँदै या समाजको परिष्कृत रूपमा यहाँसम्म आइपुगेका छौँ, यो एउटा वैधानिक थलो हो, यसलाई व्यवस्थापन गरौँ। त्यो सबै यो भनेको हाम्रो एजेन्डा मात्र होइन, यो नेपाली जनताको एजेन्डा हो। हाम्रो चाहना मात्र के हो भने भोलि फेरि पनि कुनै नेपाली जनताको छोरोले आफ्नो हक अधिकारको लागि, आफ्नो पहिचानको लागि बन्दुक उठाउन नपरोस्, त्यो दुर्दृष्टतालाई अनुभव गर्दै, भविष्यलाई आकलन गर्दै हामीले सबैलाई, सत्ता पक्ष विपक्ष होइन, म त उहाँहरूलाई, हाम्रा जुन अग्रज नेताहरू हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, उन नेपाली काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूलाई अनुरोध गरेको हो। छैन भने ठिक छ, उहाँहरूले यही बाटो ठिक हो भने के नेपाली जनतामा एउटा लिखित उ दिनुहुन्छ कि भोलि फेरि द्वन्द नहोला? द्वन्द भयो भने त्यसको नैतिक जिम्मेवारी कसले लिने? फेरि नेपाली जनताको छोरो मर्नुपर्ने? फेरि नेपालीको अर्बौँ खर्बौँ जनता फेरि द्वन्दमा जानुपर्ने? त्यसैले त्यो द्वन्दलाई ननिम्त्याउँ। यतिखेर तपाईँको विश्लेषण सँगसँगै सत्ता पक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको थियो नि, प्रतिपक्षले सुची लाग्दैमा जनता सडकमा आउनेवाला छैन भन्नुभएको छ। यसमा तपाईँको बुझाइ के छ? अब फेरि होइन, हामी आन्दोलनबाट फेरि सहमति गराउँछौँ, फेरि यी विषयहरूलाई प्राथमिकताका साथ अगाडि राख्छौँ भन्ने तपाईँको बुझाइ छ कि सत्ता पक्षको बुझाइ यसै छ? जीवनजीलाई यसरी बुझ्नुपर्छ क्या, एक त सबभन्दा पहिले उहाँ जस्तो ठुलो नेताले, उहाँ धेरै ठुलो नेता हुनुहुन्छ, धेरै त्याग
उसबाट आएको उहाँ जस्तो नेताको यसरी यो छुच्चे बोली सुहाउँदैन, उहाँकै हाइटमा घटाउँछ। त्यसैले म उहाँलाई आदरसहित उहाँ अलि संयमता अलि जिम्मेवारी भएर बोल्दा राम्रो हुन्छ। जहाँसम्म राजनीति भनेको प्रयोग हो, उहाँले भन्नुभयो विपक्षीले सिटी बजाउँदै आउँदैन, यदि आउँदैन भने त हामी जाँदैछौँ नि भोलि एक महिनापछि त, एक महिनापछि त यो प्रयोग त प्रमाणित हुन्छ नि। त्यति बेला त के हुन्छ, उहाँले जे भन्छ हामीले भन्न आउँछौँ, शरणम तुम गच्छामि भन्छौँ नि। यदि भइदियो भने के गर्ने, यही गर्नु त। यदि यो प्रयोग हो यस्तै भने थियो, याद गर्नुहोस्, मैले त्यही स्मरण गराउन खोजेको, हाम्रो नेताहरूको दूरदृष्टता कस्तो छ भने 52 सालमा जब 40 बुन्दे सम्झौता बुझाउँदा ए यी भुरा भुरीहरू दुई चारजनाले के गर्न सक्छ, यो देश कहाँ गयो, यो देश कहीँ नभएको, हामी शान्ति प्रक्रिया हुँदै तपाईँले त्यही 83 वटा सिट जङ्गलबाट ल्याएर दिएनौ अन्तरिम संविधानमा उसमा व्यवस्थापिकामा। जीवन जी हामी कस्तो कुरा गर्दैछौँ, मधेस आन्दोलन सुरु हुँदा यही नेताहरू यहाँ भएका चल्तापुर्दा नेताहरू जसलाई हामी ठुला नेता भन्छौँ, दुर्भाग्य के हो भने असफल हुँदा हुँदै पनि उनीहरू सिटमा बसिरहने, यो नेपाली जनताको र नेपालको लागि सबभन्दा घातक विषय। नेपाल राजनीति भनेको एकचोटिको प्रयोग हो, प्रयोगमा असफल भइसकेपछि त बाहिर मुलुकहरूमा के छ भने प्रयोगमा असफल भइसकेपछि तपाईँहरू ठुलो दलको रूपमा एउटा शक्तिको रूपमा ठुलो सिट लिएर स्थापित हुनुभएको थियो, कति टुक्रामा विभाजन हुनुहुन्छ त्यो सर्वविदितै छ। त्यसै गरी अब प्रयोगकै कुरा गर्नुपर्दाखेरि त्यतिखेरका सत्ता पक्ष कङ्ग्रेस एमाले उनीहरू यो आज मात्रै होइन हिजोको दिनमा पनि बहुमतका साथ गभर्मेन्ट चलाएका थिए। प्रमुख प्रतिपक्ष जुनको साथ हुनुहुन्छ एकीकृत नेकपा माओवादी, उसको पनि बहुमत नभएको होइन, उसले पनि राजनीति प्रयोग गर्यो, तपाईँहरू सबैले प्रयोग गर्दै आउनु भएको छ, अब प्रयोग होइन त्यसलाई सहमति गर्नुहोस्, विकास दिनुहोस्। उतिखेर कङ्ग्रेस एमालेको बहुमत पुगेकै थियो, जनयुद्ध त्यसै गरी मधेस आन्दोलन यसको एजेन्डा कहाँ समेटिन्छ भनेर उहाँले प्रश्न गरिराख्नु, यो चाहिँ उहाँको भनाइ एकदम सही हो। तर त्यो सँगसँगै हामीले दुईटा कुरा के हेरिदिनु पर्ने हुन्छ भनेदेखि, अहिलेको अवस्था उहाँहरूले बहुमतले सत्ता पक्ष भनौँ, अहिले त संविधान सभामा वास्तवमा यो सत्ता पक्ष प्रतिपक्ष नहुनु पर्ने थियो, तर जुन भइराखेको छ त्यो नराम्रो हो। उहाँहरूले अहिलेको अवस्थामा संविधान कसलाई चाहिएको हो, संविधान कसले खाँचोको हो त्यो बुझेर संविधान उहाँहरूले बहुमतले जारी गरिदिनुहुन्छ भनेदेखि यो देशमा 100 वर्ष शासक भएर बस्नुहुन्छ। तर जसको लागि संविधान चाहिएको हो, जो चाहिँ संविधान बिना यो देशमा उसलाई बाँच्न गाह्रो भइरहेछ, त्यसलाई संविधान उहाँहरूले नदिएर बहुमतको पक्षमा फेरि आफ्नै रजाई गर्ने यदि गर्नुहुन्छ भनेदेखि उहाँहरूले आफ्नो कुरा एउटा अर्को देशले भन्दा पनि देशलाई भनेको जङ्गल डाँडा काँडालाई होइन, देशको जनतालाई चाहिएको हो। जनताले के म्यान्डेट दिइरहेछ, जनताको माग के हो त, समावेशी गरिदेऊ न, हक अधिकार सुनिश्चित गरिदेऊ न, त्यो कांग्रेस एमाले बहुमतले गरिदियो भनेदेखि त किन चाहियो त, उहाँ मधेसवादी दलहरूलाई कसैले खोज्दै खोज्दैन नि, त्यो त कांग्रेस एमाले हिरो भएर बस्छ नि, त्यो गर्नु सक्नु पर्छ। उहाँहरूले यदि त्यो गर्नुहुन्छ सहमति बहुमतले पनि भने उहाँहरू सदाको लागि जय जयकार, तर उहाँहरूले त्यो गर्नुहुन्न, उहाँहरूको त्यो नेचर देखिएन, त्यो नबुझे जुन खाता आयो नि त्यसले चाहिँ प्रमाणित गरिदियो। अर्को कुरा, उहाँहरूको पनि कमी कमजोरी रह्यो के भनेदेखि, जस्तै जसरी मधेस आन्दोलन भन्दा पनि म मधेस विद्रोह भन्छु, मधेस विद्रोह भइसकेपछि जुन रूपमा मधेसको राप र ताप थियो उहाँहरूले त्यसलाई कायम गर्न सक्नु भएन, एक आपसमा उ गरेर जनताको म्यान्डेट के थियो भनेदेखि, मधेसले राजनीतिक निकासको सँगसँगै आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, शैक्षिक विकास सबै खोजेको हो, त्यो हुन त्योमा उहाँहरूले असफल हुनुभयो। म उदाहरण दिन्छु, मधेसवादी दलहरू तर्फबाट धेरै नेताहरू मन्त्रीमा हुनुहुन्थ्यो, उहाँहरूले एकचोटि पनि मधेसी आयोग चाहियो त्यति जनसङ्ख्या भएको ठाउँमा उठाउन सक्नु भएन। म अझै कुरा उठाउँदैछु, मधेसमा तपाईँको बाटो घाटोको यति समस्या छ, नेपाल सरकारले के भन्छ भनेदेखि यसले त भारतीय सरकारले निर्माण गरिदिन्छ,
भनेपछि मधेसवादी दलहरूले के त्यहाँ बसेर बस्ने त्यसमा उठाउनु पर्दैन? बोर्डरको समस्या, त्यहाँ बोर्डरमा के समस्या छ भनेदेखि मधेसी जनताहरूले अपमानित भएर बस्नु परेको छ, नेपाल सरकारले सुविधा नदिने, त्यहाँबाट ल्याउँदाखेरि गाली खानु। राजकिशोर यादवजी तर्फै आउन चाहन्छु। आज पनि आजको मितिमा यतिखेर पनि 10 गजाभित्र समस्या रहेको छ। आम संसारमा तपाईँले समाचार देखिराख्नु भएको छ, समाचार मात्र होइन मधेसको प्रतिनिधित्व गरेर तपाईँ बोलिराख्नु भएको छ, तपाईँलाई रियालिटी थाहा पनि छ होला। हजुर, उहाँले भनेको जस्तो किन हुन सकिरहेको छैन? उहाँले उठान गरेको मुद्दाहरू जायज हो, जुन मधेसी जनताको मुद्दा हो, नेपाली जनताको मुद्दा हो, यसमा कुनै द्विमत छैन। तर हामी गर्ने ठाउँमा थियो कि थिएनौँ एउटा कुरा, हामीले जहाँसम्म मधेसवादी दलका नेताहरूले मन्त्री भए, सरकारमा गए, हामी सत्ता जसलाई पर्मानेन्ट सत्ता भन्यौँ, उहाँले जस्तै बाटोघाटोको कुरा भन्यो, हामीसँग कहिले पनि अर्थ मन्त्रालय या योजना आयोगमा हाम्रो हस्तक्षेपकारी भूमिका भएन। कुरा भन्नु होइन, हामीले कुरा त उठायौँ तर त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने जसरी जुन सिस्टम हुनुपर्थ्यो त्यो सिस्टमले हामीले सपोर्ट गरेन। हो, हामीबाट पनि कमी कमजोरी भयो त्यो कुरालाई, अब त्यसलाई एकदम निर्णायक तहमै पुर्याउनको लागि यो हुन्छ भने हुन्छ, होइन भने हामी अब जान्छौँ, जसरी अहिले यो भएन भने हामी बाहिर जान्छौँ भन्ने आँट गरेको भए एउटा परिस्थिति हुन्थ्यो। त्यति बेला त्यो कमजोरी त भएको हो, तर समग्रमा जसरी बाहिर रूपमा देखिन्छ साथ के हो भने, अहिलेसम्म मधेसी नेताहरू सत्तामा साझेदारी गर्न सकेका छैनन्। कुरा भन्नु होइन, जो यहाँ एउटा सरकार जसको भए पनि यो देशको पर्मानेन्ट सत्ता भनेको एउटा निश्चित समुदाय, निश्चित वर्गले जहिले पनि त्यो राणा कालदेखि अहिलेसम्मको त्यो कन्टिन्युटी हो। त्यो यदि हामी राज्यको चरित्र बुझ्न सकेनौँ, राज्यको डायनामिक बुझ्न सकेनौँ भने हामी त्यही मात खान्छौँ। त्यसैले यो जहाँसम्म हाम्रो मैले सुरुमै निवेदन गरेँ, अत्यन्तै मलाई पोजिटिभ लाग्यो, तर तपाईँले यो बताउँदा बताउँदै पनि जुन पार्टीको गभर्मेन्ट योभन्दा अगाडि पनि बनेको थियो होइन, त्यो प्राइम मिनिस्टरले आमन्त्रण गरेको मिनिस्टरको हट सिटमा त तपाईँ पनि बस्नुभयो, मधेसका थुप्रै नेता बसे। हजुर हजुर, त्यसो भनेर व्याख्या र विश्लेषण गर्दा अलिक फाँक छैन होला? होइन, मैले भने नि अब मैले यसबाट कमी कमजोरी नभएको हुँदै होइन भने भन्न खोजेको होइन, तर हामी चाहँदै चाहेनौँ, हामी उतातिर बाटै उ गर्न चाहेनौँ भने पनि सहजो होइन। त्यसैले मैले जो रूपमा देखिन्छ हामीले चाहेको पनि हो, हामीले यदि चार बुन्दा सम्झौता जसरी गराएर सरकारमा गयो, यदि त्यो चार बुन्दाको अन्तर्वस्तुलाई हेर्ने हो भने मलाई लाग्छ त्यो अन्तर्वस्तु उहाँले उठान गरेको सबै मुद्दाहरूलाई सम्बोधन गरेको। यहाँले 10 गजाको कुरा उठाउनुभयो र हामीमाथि बारम्बार आरोप लाग्ने गर्छ कि मधेसी नेताहरू खालि मधेसको कुरा त गर्ने तर इन्डियासँग त्यो बोर्डर मिचिरहँदा नबोल्ने। बाबा, त्यसको आधिकारिक निकाय के हो? त्यो भनेको दुई देश बीचको एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा आधारित त्यो जुन सम्बन्ध हो त्यो भएको आधिकारिक निकाय गभर्मेन्ट सरकारले बोलेन। हजुर, अनि तपाईँलाई मैले प्रश्न गर्न चाहे जनताको तर्फबाट प्रतिपक्ष चाहिँ के हो त? अहिलेको प्रतिपक्षको भूमिकामा जहाँसम्म त्यो कुराहरू उठान हुँदा यस्तो छ, प्रतिपक्षमा हुँदा त्यो आवाज उठाउने, तर त्यो आफै गइसकेपछि के हो नेपालमा बोल्न राजनीति यस्तै छ। हामी निष्कर्षमा आउँदैछौँ, सुनिल रञ्जन के भन्नुहुन्छ? जति गरे पनि यस्तै सहमतिमा पाओस्, जनताले विकास पाउन्, जनतालाई सहज होस्, उद्देश्य हाम्रो केही छ? हो, त्यही छ। यसमा यस्तो छ, जसरी मधेस विद्रोहपछि जुन जनताको म्यान्डेट थियो अवश्य पनि के थियो भनेदेखि, सदियोदेखि हक अधिकारबाट वञ्चित रहेको समुदायहरू, मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू, दलित लगायतका चाहना के थियो भनेदेखि, हाम्रो हाम्रो हक अधिकार सुनिश्चित होस्, सँगसँगै पहाडी बाहुन भन्दैमा पहाडीमा सबै चाहिँ इलाइट वर्ग छ भन्ने छैन, त्यहाँ पनि छ, सबैको हक अधिकार सुनिश्चित, त्यहाँ पनि गरिबको रेखा मुनि छ, त्यहाँ पनि दबिएका छन्, पहाडी बाहुन छेत्री बाहुन हुँदैमा सबै शासक हो शोषक हो भन्ने छैन, ब्राह्मण के छेत्री के दलित के जनजाति अधिकमा वर्ग पिछडिएको छ आफ्नो ठाउँमा छ, तर पनि अब हामी कन्क्लुजन हो, सत्तापक्षले के गर्नुपर्छ, प्रतिपक्षले के गर्नुपर्छ, त्यो हुन सकेन, विगतको समयमा त्यो आइसक्यो। अहिले सत्तापक्ष र विपक्षहरूले सबैजनाले उहाँहरूले के गरिदिनुपर्छ भनेदेखि, देश अहिले नाजुक अवस्थामा छ, दुई तिहाई बहुमतको सरकार छ, ग्यास पाइरहेको छैन, पेट्रोल पाइराखेको छैन, जनता हाहाकारको अवस्थामा छ, जहाँ गए पनि हामी नेपाली हेपिएर बस्नुपर्ने, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जनताको म्यान्डेट के हो, जनताले खोजेको के हो, देशको निकास के हुन्छ, विकास के हुन्छ, त्यति सम्झिदियो भनेदेखि राष्ट्रलाई, उहाँले अघि पनि भन्नुभएको थियो, त्यो स्टेट निर्माण त भयो, नेसन निर्माण भएन,
त्यो भइदिन्छ भनेदेखि त्यो भावना भइदिन्छ भनेदेखि त कुनै पनि समस्या छैन. उहाँहरूले आन्दोलनमा पनि जानुहोस् आफ्नो तरी उहाँहरूको आफ्नो ऊ छ, तर आन्दोलनमा गएपछि जनतालाई दुःख नदिनुहोस्. राज्यसँगको आन्दोलन सहमतिमा उहाँहरू गइदिए राम्रो. सबैजना सत्ता पक्ष र विपक्ष राष्ट्रलाई केन्द्रबिन्दु मानेर एउटा संविधान दिउँ जुन स्थायित्व होस्, देशको विकास र निकास होस्. हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. र तपाईँको विश्लेषणको लागि प्रतिपक्षीको हिसाबले पनि तपाईँले जुन आफूले बताउनु भएको विषय सहमति र सहकारी गर्न सत्ता पक्षले पनि तुच्छा गरिरहेको मुखले बताइरहेको छ, व्यावहारिकमा अगाडि जान सकोस्, तपाईँहरू प्रतिपक्ष पनि यतिखेर जनताको म्यान्डेट बुझिदिनुहोस्, वास्तविक म्यान्डेट बुझेर देशलाई सत्ता सुन्ने निकास दिनुहोस्. फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु. यहाँलाई पनि धेरै धेरै धन्यवाद. यहाँले पनि जुन विचार राख्ने मौका दिनुभयो. दर्शक, आजको विषय प्रसङ्ग हामीले संवाद जोड्यौँ मधेस जन अधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव हुनुहुन्छ, र त्यसै गरी हामीले राजनैतिक विश्लेषक अधिवक्ता सुनिल रञ्जन सिंहसँग हाम्रो देशको वर्तमान परिस्थितिको बारेमा कसरी सम्भव छ सहमति अनि राष्ट्रिय कानून, जुन कानूनलाई टेकेर देश हरेक के मधेस के हिमाल के पहाड जुन ठाउँमा जुन वर्ग पिछडिएको छ तिनीहरूलाई न्याय हुन सक्नुपर्छ, तर सत्तापक्ष प्रतिपक्ष फरक ढङ्गबाट आफ्ना उकालत गरिरहेको छ, त्यो पनि पार्टीगत एजेन्डालाई बोकेर राष्ट्र एजेन्डा यतिखेर सबैले बिर्सिरहेको हो भनेर जनताको आक्रोश छ. विश्व प्रसङ्ग हामी निरन्तर तपाईँहरू माझमा रहनेछौँ. यतिखेर यो संवाद चाहिँ टुङ्गिएको छ. हस्त नमस्ते.